सबै जोइन भइसक्यो यो गर्दै थियौँ हामी है यहाँबाट कन्टिन्यू गरौँ नम्बर 9 मा यस्तो टाइपको छ है अब चाहिँ अहिले जस्तो हो एन्ड द अनइक्वल सब इन्टरभल्स डेल्टा है आर फर्स्टको त्यही आउँछ ए टाइम्स अफ आर माइनस 1 सेकेन्ड डेल्टा 2 भनेको यस्तो आउँछ एआर टाइम्स अफ आर माइनस 1 है त्यसपछि आउँछ ए आरको पावरमा एन माइनस 1 टाइम्स आर माइनस 1 चाहिँ लास्टमा आउँछ है एन्ड इच टेन्स टु 0 एज एन टेन्स टु इन्फिनिटी किन भन्दा आर टेन्स टु 1 हुन्छ 1 राख्ने बित्तिकै सबै 0 आउँछ वेन एन टेन्स टु इन्फिनिटी यसमा पनि हामीले अब त्यस्तै अहिलेकै जस्तो गर्ने यो लेफ्ट जुन एक्सट्रिमिटिज छ त्यसलाई चाहिँ हामी Z1 भनेर सपोज गर्छौँ के अरे Z भनेर सपोज गर्छौँ Z1 भनेको एफ यो ए Z2 भनेको एआर हुँदै Zn भनेको चाहिँ हाम्रो एआर को पावरमा n माइनस 1 हुन्छ सो एफ अफ Z1 भनेको एफ अफ ए अब यसमा फङ्सन्सलाई चाहिँ हामीले एफ अफ एक्स भनेको रुट एक्स छ सो एफ अफ ए भनेको रुट ए सो अनि Z2 भनेको एफ अफ एआर त्यो भनेको रुट अन्डर एआर एन्ड सो अन यहाँ त्यही लेखेको छ ब्र्याकेटमा टेकिङ लेफ्ट एक्सट्रिमिटिज एज द पोइन्ट Zi so that Z1 equals to A, Z2 equals to AR हुँदै Zn भनेको AR को पावरमा n माइनस 1 हुन्छ है सेम यो अहिलेकै जस्तो एक्ज्याक्टली है देन बाइ जेनरलाइज डेफिनेसन्समा हामी के गर्छौँ भन्दाखेरि इन्टिग्रेसन्स a to b स्क्वायर रुट अफ x dx इक्वल्स टु सेम अहिलेको जस्तो लिमिट n टेन्स टु इन्फिनिटी समेसन्स i रन्स फ्रम 1 to n f of zi इन्टु डेल्टा i है अब लिमिट n टेन्स टु इन्फिनिटी अब यो i को भ्यालु हाल्ने हो भने f of Z1 डेल्टा 1 प्लस फर्स्टमा 1 हाल्दा यो हो त्यसपछि समेसनको मिनिङ प्लस f of Z2 हुँदै डेल्टा 2 हुँदै f of Zn डेल्टा n हुन्छ है अब लिमिट n टेन्स टु इन्फिनिटी छँदैछ यसको भ्यालु f of Z1 को अघि हामीले निकालेको छ रुट अन्डर a भनेर यहाँ रुट अन्डर a हामीले निकालेको छ है अनि अब यो डेल्टा 1 भनेको त अघि हामीले अघिदेखि नै गरिएको हो यो फर्स्ट इन्टरभलको लेन्थ है सो a टाइम्स अफ r माइनस 1 यसको f Z2 भनेको स्क्वायर रुट अफ एआर यसको लेन्थ भनेको एआर आर माइनस 1 हुँदै हुँदै एफ अफ Zn भनेको अघि मैले भने लास्ट एआरएन होइन एआर को पावरमा n माइनस 1 हुन्छ त्यसको रुट अनि यो डेल्टा n को लेन्थ भनेको यति आउँछ अब यसपछि हाम्रो अरु एज इट इज छ है लिमिट n टेन्स टु इन्फिनिटी छँदैछ अब यो दुईटाबाट हामीले यो भनेको a को पावर 1/2 यो भनेको a गरेर a को पावर 3/2 हुन्छ टाइम्स r माइनस 1 है अब अनि यहाँनिर a को यहाँ पनि रुट a भनेको यो a को पावर 3/2 आउँछ यहाँ r को पावर पनि 1/2 छ र r गरेर r को पावर 3/2 हुन्छ r माइनस 1 पनि छँदैछ यसबाट पनि a को पावर 3/2 आउँछ अनि r को पावर चाहिँ यो भनेको रुट हटायो भने n माइनस 1/2 आउँछ यहाँ n माइनस 1 छ है अब यसलाई यहाँ सबैबाट हामी के चाहिँ गर्न सक्छौँ भन्दाखेरि a को पावर 3/2 सबैमा छ r माइनस 1 पनि सबैमा छ सो a को पावर 3/2 र r माइनस 1 हामीले कमन लिने हो भने फर्स्टमा केही पनि बाँकी रहेन 1 भयो सेकेन्डमा हाम्रो भयो r को पावरमा 3/2 हैन अनि त्यसपछि भनेको प्लस छँदैछ डटेड अब त्यसपछि भनेको यहाँबाट हाम्रो के बाँकी हुन्छ भन्दाखेरि यहाँबाट यो a को पावर 3/2 गयो यो r माइनस 1 पनि गयो यति बाँकी भयो अब यसलाई पनि सिम्प्लिफाई गर्ने हो भने 3/2 टाइम्स n माइनस 1 आउँछ है अब यति भइसकेपछि हाम्रो यहाँ आयो यसमा चाहिँ के छ भन्दाखेरि लिमिट n टेन्स टु इन्फिनिटी यो अगाडिको सेम भइहाल्यो 1 छँदैछ यसलाई r को पावर 3/2 छ अब यसलाई मिलाउँदै जाने हो भने यो सबै यसरी आउँथ्यो यो बीचको चाहिँ यहाँ लेखेको छैन मैले तर यो यसरी आउँथ्यो r को पावर 3/2 को स्क्वायर आउँथ्यो किन भन्दा r क्युब आउँथ्यो अनि हुँदै हुँदै यो r को पावर लास्टमा के छ 3/2 n माइनस 1 छ त्यही भएर r को पावर 3/2 को होल पावर चाहिँ के आउँछ त्यसमा n माइनस 1 आउँछ अब यो ज्योमेट्रिक सिरिजमा हुन्छ वेयर r भनेको r को पावरमा 3/2 यो अगाडिको छँदैछ ज्योमेट्रिक सिरिजको सम फाइनाइट टर्मको समको फर्मुला हालेछौँ हामीले a को ठाउँमा 1 अनि यहाँ 1 माइनस r को पावरमा n r को ठाउँमा r को पावर 3/2 छ अनि 1 माइनस r है r को ठाउँमा r को पावर 3/2 छ
सिम्प्लिफाई गर्दाखेरि यहाँ लिमिट n टेन्स टु इन्फिनिटी a टु द पावर 3/2 टाइम्स r - 1 छँदैछ। यहाँबाट यहाँ 1 माइनस r को पावरमा 3/2 n छँदैछ डिभाइड बाइ 1 माइनस r टु द पावर 3/2 है। अब त्यसपछि यसमा के गर्यौं भन्दाखेरि यो एज इट इज भयो। अब यहाँनिर 3/2 n थियो। अब यहाँनिर के गर्यौं भन्दा r को पावर n गर्यौं अनि त्यसको चाहिँ पावरमा 3/2 गर्यौं। मल्टिप्लाई गर्दा त एउटै आउँछ, अरु एज इट इज केही चलाएको छैन अरु। त्यसपछि a को पावर 3/2 छ, यहाँ r - 1 छ। अब यहाँ माइनस कमन लिएर तलमाथि काट्यौं हामीले। यसलाई माइनस कमन लिएर तलमाथि काट्दाखेरि यहाँ r को पावर n वाला टर्म अगाडि आयो, यहाँ पनि r को पावर 3/2 वाला टर्म अगाडि भयो है। त्यसपछि r को पावर n को भ्यालु हामीले राखेको छ। अब जुन यो r को पावर 3/2 छ, यो r को पावर 3/2 - 1 यतापट्टि लेख्यौं अनि यो r - 1 को मुनि लेख्यौं है। r - 1 लाई न्युमरेटर बनायौं, r को पावर 3/2 - 1 लाई डिनोमिनेटर बनायौं। सबैमा मल्टिप्लाई र मल्टिप्लाईमा चाहिँ यो गर्न सकिन्छ। a को पावर 3/2 छँदैछ। अनि यो त्यसपछि हामीले यो r को पावर n को भ्यालु राख्यौं। r को पावर n भनेको सुरुबाट आएको छ हाम्रो b/a, सो b/a राख्यौं दैट टु द पावर 3/2 एज इट इज -1। अब यो अब यहाँ के गर्यौं भन्दा यहाँसम्म n टेन्स टु इन्फिनिटी थियो। अब लगभग सबै n लाई हामीले हटाइसक्यौं, n को ठाउँमा हामीले r बनाइसक्यौं भनेपछि अब हाम्रो मिनिङ के हो भन्दाखेरि n लिमिटमा n राखिराखेर काम छैन है। n लाई हामी सबै n लाई चेन्ज गरिसक्यौं। नाउ देयर इज नो n छैन। n छैन भनेपछि अब यो n लाई राख्नु आवश्यक छैन, त्यो एउटा लिमिट पनि चेन्ज गर्यौं। हामीलाई थाहा छ r टेन्स टु 1 एज n टेन्स टु इन्फिनिटी है। r को भ्यालु 1 हुन्छ व्हेन n टेन्स टु इन्फिनिटी। तर यहाँ लिमिटमा त अलरेडी n टेन्स टु इन्फिनिटी छ। त्यही भएर त्यसको मिनिङ चाहिँ के भन्दाखेरि लिमिटिङ भ्यालु अफ r टेन्स टु 1 लेख्न पाइयो है। सो a को पावरमा 3/2। सो अब यो तल गयो भने यस्तो हुन्छ, पल्टिएर भने माथि नै जाने हो। यो र यो केही फरक छैन, एउटै टर्म जस्तो हो हैन। यो 1 डिभाइड बाइ r टु द पावर 3/2 - 1 बाइ r को पावरमा सरी r - 1 है। अब यहाँ पावर छ, पावर छुट्याउँदाखेरि b को पावर 3/2 डिभाइड बाइ a को पावर 3/2 - 1। त्यसपछि हामी यहाँ के गर्न सक्छौं भन्दाखेरि a को पावर 3/2 छँदैछ 1 डिभाइडेड बाइ, अब यो लिमिट छ, लिमिट r वाला लिमिट लाग्ने अब यहाँ मात्रै हो। त्यही भएर लिमिटिङ भ्यालु अफ r टेन्स टु 1 r को पावरमा 3/2 माइनस यो 1 लाई पनि त माथिको 1 लाई 1 को पावरमा 3/2 लेख्न सकिन्छ दैट डिभाइड बाइ r - 1। लिमिट त जता पनि लान सक्यो। सो a को पावर 3/2 छँदैछ। यो फर्मुला भनेको एक्ज्याक्टली योसँग म्याच हुन्छ है। अब हेर्ने त हामीलाई थाहा छ लिमिटिङ भ्यालु अफ x टु द पावर n माइनस a टु द पावर n डिभाइडेड बाइ x माइनस a एज x टेन्स टु a भनेको n a को पावरमा n - 1 है। n को ठाउँमा 3/2 छ, सो 3/2 a भनेको 1 हो, 1 को पावरमा n - 1 भनेको 3/2 - 1। यो फर्मुला लायौं हामीले। त्यसपछि यताको एज इट इज। अब यहाँ a को पावर 3/2 छँदैछ, यो 3/2 नै भनेको 1 को पावर जति भयो नि 1 नै हो। यतापट्टि एज इट इज यो a को पावर 3/2 a को पावर 3/2 काट्यो। यो 3/2 यता पल्टेर 2 माथि जाने भने 2/3 हुन्छ, माथि रह्यो टाइम्स b को पावरमा 3/2 माइनस a को पावरमा 3/2। अब यो त हामीले जुन निकालेको छ यो भनेको के निकालेको भन्दाखेरि यो भनेको चाहिँ हाम्रो a देखि b सम्मको हो रुट x मा है। हामीले 0 मानेर गरेका छैन है अहिलेसम्म। तर यहाँ बुकमा के छ 0 देखि 1 सम्मको निकाल्नु छ। हामीले a देखि b सम्मको निकाल्यौं। सुरुमै 0 र 1 को किन ननिकालेको भन्दाखेरि यहाँ a लाई 0 मान्ने हो नि यो यसरी हामीले इन्टरभल सपोजै गर्न सक्दैनौं के। त्यही भएर यसलाई सुरुमा a र b कै निकाल्यौं अनि गर्यौं। अब यहाँ हामीले a र b हटाएर 0 र 1 राख्ने हो भने a को ठाउँमा कति राख्नु पर्यो 0 राख्नु पर्यो, b को ठाउँमा कति राख्नु पर्यो 1 राख्नु पर्यो। सो यसको भ्यालु भनेको 2/3, b को ठाउँमा राख्यौं हामीले 1, 1 को पावर 3/2 माइनस a को ठाउँमा राख्यौं 0, 0 को पावरमा 3/2 अनि 1 को पावर जति भए पनि 1, 0 को पावर जति भयो पनि 0, सो 1 - 0, सो दैट इक्वल्स टु 2/3 है। भनेपछि यसको भ्यालु आयो हाम्रो 2/3। यसमा यस्तो केही बुझिया छैन भने सोध्दाखेरि हुन्छ ल। अर्कोमा जाउँ। लेखेको छु क्वेशन नम्बर 10 र 11 यो जुन हामीले अहिले गर्यौं नि यो इन्टरभल मानेर त्यसरी नै गर्ने है। मैले यहाँ सर्टेन क्वेशनहरु कुनै चाहिँ छोडिदिएको छु, लगभग एउटै टाइपकै क्वेशन्स हो। सेम चाहिँ नभन्नु सिमिलर हो हैन, एक्ज्याक्टली सेम चाहिँ हैन। सो नम्बर 8 र 9 जस्तै गर्ने क्वेशन नम्बर 10 अनि क्वेशन नम्बर 10 चाहिँ है
11 चाहिँ त्यो सुरुमा गरेको हाम्रो 1 टु सुरुको इनिशियल नम्बरहरू जस्तो छ अनि 12 नम्बर चाहिँ यहाँ अलिकति हाफसम्म गरेको छु त्यसपछि अघि हामीले सुरुमा गरेको 6 र 7 नम्बर जस्तो आउँछ है यो चाहिँ हाफ गरिदिएको छु यसको त्यसपछि गर्न सकिन्छ भनेर चाहिँ यसलाई छोडिदिएको छु जस्तै एफएक्स भनेको नम्बर 12 मा के छ भन्दाखेरि इन्टिग्रेसन sin स्क्वायर एक्स dx टु π/4 है एफएक्स इक्वल्स टु एफएक्स को भ्यालु भनेको यहाँबाट के आउँछ sin स्क्वायर एक्स ए भनेको 0 बी भनेको π/4 यति आउँछ है अब यसमा यसलाई हामीले अब यो स्क्वायर वाला छ स्क्वायर वालाबाट हामीले यसलाई चाहिँ स्क्वायर नभएको है डबल एंगलमा ब्रेक गर्दैछौँ भनेको sin स्क्वायर एक्स लाई हामी लेख्न सक्छौं 1 minus cos 2x/2 भनेर लेख्न सक्छौं अब अझै यसलाई मिलाउँदाखेरि कसरी लेखेका छौं भन्दाखेरि 1/2 छदैछ सो 1/2 टाइम्स अफ 1 minus cos 2x भनेर लेखेका छौं है यो भइसकेपछि f of a plus rh छदैछ that equals to f of यो कति आयो त a को ठाउँमा त यहाँ 0 छ सो 0 plus rh भनेको f of rh अनि x भन f of x मा यो हुन्छ भने rh मा x को ठाउँमा rh सो 1/2 1 minus cos 2rh x को ठाउँमा rh राखेको मात्रै हो अनि हामीले nh निकाल्दै छौं nh equals to b minus a and b minus a that means π/4 minus 0 that equals to 5/4 है यति भइसक्यो यति भइसकेपछि अब हामी डेफिनेसन्स युज गर्छौं इंटीग्रेशन 0 to π/4 sin square x dx भनेको अघिकै सुरुको हामीले गरे जस्तै फर्मुला लिमिट h tends to 0 h summations r runs from 1 to n f of a plus rh अब यो h छदैछ यो समेसन पनि छदैछ f of a plus rh को भ्यालु हामीले यहाँ निकालेका छ दैट इज हाफ अफ 1 minus cos 2rh त्यही राख्यौं अनि अब यसपछि हाम्रो यो समेसनलाई ब्रेक गर्यौं समेसनलाई हटायौं भनेको 1 r को भ्यालु सुरुमा 1 राख्ने त्यसपछि 2 राख्दाखेरि 1 राख्ने भने 1/2 1 minus cos 2h हुने भयो 2 राख्दाखेरि 2 2 छ 4h 1/2 times 1 minus cos 4h हुँदै हुँदै लास्टमा n राख्ने भने 1/2 times 1 minus cos 2nh हुने भयो सबैमा 1/2 छ सो वी आर टेकिङ 1/2 एज अ कमन सो यहाँ h into 1/2 अब यसमा बाँकी भयो 1 minus cos 2h प्लस यसमा बाँकी भयो 1 minus cos 4h हुँदै हुँदै यसमा लास्टमा के बाँकी भयो भन्दाखेरि 1 minus cos 2nh यति बाँकी हुने भयो है यति बाँकी हुने हो भनेपछि अब हाम्रो यहाँ कस्तो आयो भन्दाखेरि h/2 छदैछ अब यो अगाडिकोलाई पहिला एड गर्यौं 1 1 1 हुँदै यो जम्मा n वटा टर्म्स छ सो 1 + 1 + 2 n टर्म्स अनि पछाडीको मिलाउने हो भने सबैबाट माइनस कमन लिँदाखेरि यो cos 2h + cos 4h प्लस हुँदै cos 2nh हुन्छ अब 1 चाहिँ n टाइम्स जोड्ने हो भने 1 10 चोटी जोड्ने हो भने 10 हुन्छ n चोटी जोड्ने हो भने n हुन्छ है सिम्पल 100 चोटी 1 जोड्ने हो भने 100 नै हुन्छ सो एडिङ 1 to n times or n terms है that will gives us n माइनस अब यो cos 2h छदैछ 2h लाई एउटा एंगल माने अनि cos यो 4h लाई 2 into 2h माने लास्टमा प्लस cos n into 2h है यस्तो टाइपले मानेको छ अब त्यसपछि यो जति यस्तो आयो त यो अघिको हामीले ठ्याक्कै हामीले नम्बर 6 र 7 मा जसरी गरेका थियौं अब यहाँ देखि त्यसरी नै गर्ने ल मैले यहाँ देखि चाहिँ छोड्दिएको छु 6 नम्बर र 7 नम्बरमा जसरी फर्मुला हालेर गरेको छ यसको अब चाहिँ त्यसरी नै गर्ने यहाँ देखि चाहिँ है मैले चाहिँ यो नम्बर चाहिँ यतिसम्म छोड्दिएको छु है त्यसै हाम्रो यो भनेको नम्बर 12 हो है नम्बर 13 छ 13 मा गर्नु भन्दा अगाडि फर्मुला छ है यो हामीले फर्मुला त अघिकै हो यो फर्मुलामा हामीले अब मात्रै के गर्छौं भन्दाखेरि यदि a को भ्यालु चाहिँ 0 र b को भ्यालु 1 हाल्ने हो भने यो फर्मुलामा है ns भनेको b - a अनि b र 1 a चाहिँ 0 हाल्ने हो भने h को भ्यालु 1/n आउँछ अनि f of a plus h छ यसको भ्यालु f of r/n आउँछ ठ्याक्कै यो भ्यालु हाल्ने हो भने अनि when h tends to 0 then n tends to infinity यहाँ चाहिँ n tends to infinity ल्याएको छौं हामीले है अब यो चाहिँ ठ्याक्कै यो चेन्ज भएर कस्तो हुन्छ यो फर्मुला भन्दाखेरि यो चाहिँ हाम्रो एउटा मेन फर्मुला है यो फर्मुला पनि याद चाहिँ गर्नुपर्छ यो फर्मुला भनेको चाहिँ देखिरहेछ फर्मुला यो फर्मुला है
यो भनेको इंटीग्रेशन 0 to 1 fx dx भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 by n समेशन्स r runs from 1 to n f of r by n। अब यहाँ चाहिँ r runs from 1 to n लेखेँ मैले, तर यसमा 1 to n या जति पनि हुन सक्छ, 1 देखि n मात्रै हैन, 0 देखि n पनि हुन सक्छ, 0 देखि n - 1 पनि हुन सक्छ, 1 देखि n - 1 पनि हुन सक्छ। किन हुन सक्छ भन्दाखेरि यो जुन n छ, यो n भनेको त हाम्रो यहाँ लिमिट पनि दिएको छ नि त, n टेन्ड्स टु कति अरे इन्फिनिटी। n टेन्ड्स टु इन्फिनिटी को मिनिङ के त, n को भ्यालु इन्फाइनाइट सम्म भनेको यहाँ चाहिँ अब n राखेर मात्र पनि के हुन्छ त, या n - 1 राखेर पनि के हुन्छ, इन्फिनिटी राख्ने हो भने त इन्फाइनाइट गइ नै हाल्छ। त्यही भएर यहाँ r को r रन्स फ्रम 1 टु n होस्, या r रन्स फ्रम 0 टु n - 1 होस्, या r रन्स फ्रम 0 टु n होस्, या r रन्स फ्रम 0 टु n - 1 n + 2 जतिसुकै होस्, त्यसको सबैको फर्मुला चाहिँ यही नै हुन्छ, इंटीग्रेशन 0 to 1 fx dx है। किन भन्दाखेरि यो कुराले गर्दाखेरि n टेन्ड्स टु इन्फिनिटी है, n - 1 होस् त्यो पनि इन्फिनिटी नै हुन्छ, n टेन्ड्स टु इन्फिनिटी हुन्छ भने, त्यही कारणले यो यहाँ जतिसुकै आए पनि खासै फरक हुन्न। अब हामीले जुन गर्यौं अहिले अघि गर्यौं त्यो 2-3 वटा क्वेशन अर्कै टाइपले गर्यौं। अब यो 13 देखि जति पछाडीको क्वेशन छ यसलाई यही फर्मुला जुन यो फर्मुला छ अहिले यहाँ निकालेको यो समको फर्मुला, यही फर्मुला हेरेर बाँकी सबै क्वेशन्स गर्छौं है। अब यसमा छ नम्बर 13 मा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी अफ 1 by n + 1 + 1 by n + 2 + 1 by n + 3 + डटेड + 1 by 2n यसको भ्यालु निकाल्नु पर्ने छ है। यसको भ्यालु निकाल्दाखेरि अब के छ भन्दाखेरि यसलाई थोरै एरेन्जमेन्ट गरियो। यसलाई अब जुन यो आको हुन्छ, यो आको टर्मलाई चाहिँ हामी यो जुन राइट ह्यान्ड साइडमा छ नि, यो राइट ह्यान्ड साइडको टर्म बनाउँछौं। यो वेबाट चाहिँ अब जुन यो 13 देखि यता यस्तो सिरिज टाइपको दिएको छ, सिरिज टाइपको दिँदाखेरि चाहिँ ठ्याक्कै यो टर्म बनाउँछौं अनि यो टर्मबाट हामीले यो लेख्छौं अनि त्यसपछि इन्टिग्रेसन गर्छौं डाइरेक्टली। यसको चाहिँ त्यो तरिका हो है। जस्तै लिमिट n टेन्ड्स टु इन्फिनिटी छदैछ, 1 by n + 1 छदैछ, यहाँ 1 by n + 2 छदैछ, यहाँ लास्टमा मात्र थोरै मिलाए मैले, 2n लाई n + n बनाइयो। यो जुन 2n थियो त्यसलाई चाहिँ के बनाइयो त, n + n बनाइयो है। यो बनाइयो। अब यो बनाइसकेपछि अगाडिको लिमिट एज n टेन्ड्स टु इन्फिनिटी छदैछ है। सो समेसन r runs from 1 to n, अब 1 by n + r लेख्यो क्या, जुन चाहिँ बढ्दै छ त्यसलाई चाहिँ r बनायौं, जुन चाहिँ चेन्ज छ जस्तै फर्स्टमा 1 छ, त्यसपछि 2 छ, त्यसपछि 3 छ, हुँदै हुँदै जुन बढ्दै छ n, यसलाई चाहिँ हामीले के बनायौं त, r बनायौं। ठीक छ। अब जुन चाहिँ छैन है, जुन चाहिँ बढ्या छैन त्यसलाई चाहिँ जुन चाहिँ सेम छ, कन्स्ट्यान्ट छ, त्यो जे छ त्यही नै लेख्यौं। जस्तै n छ, अगाडिको n को n, माथिको 1 को 1 है, जुन चाहिँ बढ्दै छ त्यसलाई चाहिँ r बनायौं। सो r को ठाउँमा चाहिँ 1 देखि n सम्म भनेर समेसन बनायौं। अब यसलाई चाहिँ हामीले समेसनको फर्ममा यसरी लेख्न सक्यो है। सो लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r runs from 1 to n of 1 by n + r। अब यसलाई चाहिँ हामीले ठ्याक्कै अब के गर्छौं भन्दाखेरि अब r by n को फर्ममा निकाल्नु पर्ने छ। किन निकाल्ने भन्दाखेरि यो फंक्शन्स हेर्ने त, यसमा यो यतापटिको यो राइट ह्यान्ड साइडको टर्म हामी बनाउँछौं। यसको लागि यहाँ छ लिमिट n टेन्ड्स टु इन्फिनिटी अफ 1 by n समेशन्स r runs from 1 to n f of r by n है। यो ठ्याक्कै यही टाइपको बनाउँछौं। अब यो चाहिँ 1 देखि n सम्म नहुन पनि सक्छ, त्यसले खासै फरक पर्दैन, भयो भने त ठिकै छ। 1 देखि n सम्म पनि हुन सक्छ, कोही बेला 0 देखि n सम्म पनि हुन सक्छ, कोही बेला 1 देखि n - 1 सम्म पनि हुन सक्छ, त्यसले फरक पार्दैन। किन पार्दैन भन्दा n टेन्ड्स टु इन्फिनिटी हुन्छ फर्मुलामा। तर यो अरु चाहिँ यस्तो टाइपको फंक्शन्स चाहिँ r by n को टर्म्समा हुनु पर्यो है। त्यो हुनको लागि अब यहाँ r by n बनाउनको लागि यो r डिवाइड बाइ n हुनु पर्यो। यहाँ यसको लागि हामीले n ले तलमाथि डिवाइड गर्यौं, न्युमरेटर डिनोमिनेटर दुईटैमा n ले डिवाइड गर्यौं, गर्दाखेरि माथि भयो 1 by n डिवाइडेड बाइ यहाँ छ n + r छ,
सो n प्लस r लाई पनि n ले डिभाइड गर्ने हो भने 1/n त छँदैछ। अब यो n प्लस r लाई चाहिँ n ले डिभाइड गर्ने हो भने n/n प्लस r/n है, n/n प्लस r/n यसरी हुन्छ। अब यो 1/n छ, यो n/n भनेको 1 भयो, r/n को ठाउँमा r/n। अब यो जुन यो 1/n छ, यो 1/n लाई चाहिँ समेसन भन्दा मैले बाहिर निकाले। पाइन्छ नि गर्न। किन पाइन्छ भन्दाखेरि समेसन के को समेसन त r को समेसन हो। समेसनमा हामीले r को समेसन हो, त्यही भएर हामीले r लाई बाहिर चाहिँ निकाल्न पाइदैन। तर n मात्रै r बाहेक अरु जुन टर्म छ यदि मल्टिप्लाईमा छ भने त्यसलाई हामीले बाहिर निकाल्न सक्यौं। सो 1/n छ, त्यो 1/n लाई चाहिँ हामीले बाहिर निकाल्यौं है, 1/n भयो। सो समेसन r runs from 1 to n 1 divided by 1 plus r/n यस्तो टाइपको भयो। ठीक छ। अब हामी यसलाई त हामी यो सपोज गर्न सक्छौं, त यसलाई त यो फंक्शन्स भनेर सपोज गर्न सक्छौं। अब यहाँ कस्तो आयो भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n समेसन r runs from 1 to n f of r/n यस्तो टाइपको आयो। वेयर f of rn भनेको चाहिँ यसलाई चाहिँ f of r/n भनेर सपोज गरियो, r/n को टर्म्समा छ है। अब तर यही ठ्याक्क भनेको त अहिलेको डेफिनेसन्स अनुसार जुन लेखेको थियौं हामीले, यो भनेको त के हो त इन्टिग्रेसन्स 0 to 1 fx dx हो है। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि इन्टिग्रेसन्स 0 to 1 fx dx भनेर हामीले लेख्यौं, बट वी नो यो लेख्यौं, हामीसँग त यो छ। त्यही भएर यसको ठाउँमा हामीले के लेख्न सक्यौं त अब यो 0 to 1 fx dx। तर fx को ठाउँमा के हुन्छ त fx भनेको 1/1 plus x। यो कसरी आयो त यहाँबाट दुईटा कनेक्सन छ हेर्नु ल है, यो दुईटाको कनेक्सन छ है, यो पनि कनेक्सन भयो नि त दुईटाको। हैन त यहाँ यो r/n लाई x लेख्ने हो भने यो r/n लाई चाहिँ हामीले x लेख्ने हो भने के हुन्छ त यहाँ चाहिँ बिग्रिहाल्यो। r/n लाई चाहिँ हामीले x लेख्ने हो भने त ठ्याक्कै आयो नि त्यो है, ठ्याक्कै आयो। सो यो भनेको fx भनेको चाहिँ 1/1 plus x, त fx को ठाउँमा त्यो लेख्यौं। त्यसपछि हामी के गर्न सक्छौं यहाँ भन्दाखेरि सिम्पल इन्टिग्रेसन 0 to 1 1/1 plus x छ। यो भनेको 1/x भनेको त हाम्रो log x हो, इन्टिग्रेसन्स 1/x भनेको। सो log 1 plus x अनि 0 to 1 0 देखि 1 सम्म है। अब यो 0 देखि 1 सम्म राख्यौं, 0 देखि 1 सम्म राख्दाखेरि अब सुरुमा 1 राख्ने। सो 1 plus 1 minus 1 plus 0 गर्दाखेरि log 2 minus log 1, log 1 को भ्यालु 0। सो log 2 minus 0 गर्दाखेरि यसको एन्सर आयो log 2 है। यसरी चाहिँ निकाल्छौं हामी। यसमा त्यस्तो केही गाह्रो भयो केही बुझिया छैन भने सोध्दाखेरि हुन्छ है ल। यो एउटै टाइपको क्वेशन्सहरु छ, अब सबै लगभग यहाँदेखि पछाडीको भन्दा चाहिँ जम्मा 24 नम्बर सम्म छ हैन। हामीले अब मैले यो 24 नम्बर सम्मको क्वेशन्स मध्ये 13 नम्बर देखि 24 नम्बर सम्ममा मैले 4टा क्वेशन्स छोड्दिएको छु, त्यो बाहेक अरु सबै गर्दिएको छु। अनि बाँकी क्वेशन्स चाहिँ सिमिलर केस छ, त्यसरी नै गर्ने। नम्बर 14 मा हेर्ने त लिमिट n/n² + 1² प्लस n/n² + 2² अनि प्लस n डटेड प्लस n/2n² यस्तो टाइपको छ है। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो सबै छ एज n टेन्ड्स टु इन्फिनिटी, यसलाई मैले सुरुमा चाहिँ i भनेर सपोज गरे है। यसमा चाहिँ i भनेर सपोज गरे। सपोज गरिसकेपछि एज इट इज छ है, सबै गरी। अब यहाँ मैले थोरै मिलाएको मात्रै छ, जस्तै यहाँ n छ, यसलाई ठ्याक्कै यो जुन सिरिजमा आएको छ यसलाई हामी समको फर्म उसमा चाहिँ ब्रेक गर्छौं। समकोमा ब्रेक गर्दाखेरि के हुन्छ भन्दाखेरि यो n/n² + 1² जुन छ है, यो छ, यो भनेको हाम्रो n डिवाइडेड बाइ n² + 1² छ। यहाँ प्लस n/n² + 2² छ। यो लास्टमा n/2n² थियो, त्यो 2n² लाई पनि n² + n² भन्यो। अब यहाँ जुन सेम छ त्यसलाई सेम लेख्ने हो,
n by n square n by n square n by square प्लस पनि सेम छ के चाहिँ इन्क्रिज भएको छ त पछाडीको 1 स्क्वायर त्यसपछि 2 स्क्वायर हुँदै हुँदै n स्क्वायर सम्म चाहिँ इन्क्रिज भएको छ है n स्क्वायर सम्म इन्क्रिज भएको छ भनेको r runs from 1 to n अनि पछाडीकोलाई r स्क्वायर भनेर लेख्यौं अब हामीले यो जुन फंक्सन छ यो फंक्सन्सलाई हामीले r by n को फंक्सन्समा बनाउनु पर्ने छ r by n को फंक्सनमा बनाउनु यहाँ त r स्क्वायर छ डिवाइडेड बाइ n स्क्वायर हुनु पर्यो है सो लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r runs from 1 to n अब यहाँ डिवाइड गरौँ n by n स्क्वायर गरौँ डिवाइडेड बाइ n स्क्वायर प्लस r स्क्वायर बाइ n स्क्वायर है यो गर्यौं अब यो भइसकेपछि लिमिट एज n टेन्ड्स टु इन्फिनिटी n स्क्वायर तलमाथि डिवाइड गर्यौं समेसन r runs from 1 to n छदैछ यहाँ एउटा n काटियो माथि भयो 1 by n डिवाइडेड बाइ यहाँ पनि सेपरेट गर्ने हो भने n स्क्वायर बाइ n स्क्वायर काटिन्छ अनि r स्क्वायर बाइ n स्क्वायर लाई चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि r by n को स्क्वायर लेख्न सक्छौं अब यो 1 by n माथि छ यो 1 by n लाई अगाडि लिन सक्यो किनभने त्यहाँ r छैन सो लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 by r समेसन r runs from 1 to n अनि 1 डिवाइडेड बाइ 1 प्लस r by n को स्क्वायर अब यसलाई हामी फंक्शन्स भनेर भन्न सक्यौं f of rn भनेको 1 by 1 प्लस r by n को स्क्वायर है यति भयो अब यति भइसकेपछि we know यो अहिलेको जुन फर्मुला छ इंटीग्रेशन्स 0 to 1 fx dx छ यसलाई हामी के लेख्न सक्छौं भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 by n समेसन r runs from 1 to n f of r by n भनेर लेख्न सक्छौं भने यो ठ्याक्कै टर्म यहाँ आएको छ यसको ठाउँमा हामीले यो लेख्न सक्यौं I भनेको हाम्रो के भयो त इंटीग्रेशन्स 0 to 1 f of x dx है यति भयो where fx equals to 1 by 1 plus x square यहीबाट आएको यो r by n लाई चाहिँ हामीले x ले रिप्लेस गरेको हो त्यति मात्रै हो यो r by n लाई चाहिँ x ले रिप्लेस गर्ने हो भने यतापटि x यसको ठाउँमा पनि x है ठ्याक्कै त्यहाँ आउँछ fx को भ्यालु चाहिँ यति आयो इंटीग्रेशन्स 0 to 1 1 by 1 plus x square dx है यो भनेको आयो इंटीग्रेशन्स 0 to 1 1 by x square plus 1 square dx अब यसलाई चाहिँ हाम्रो ठ्याक्कै के हुन्छ भन्दाखेरि यो चाहिँ 1 by x square plus a square को फर्मुलामा गयो नि त स्ट्यान्डर्ड फर्म गयो इंटीग्रेशन्स को अब यसको फर्मुला भनेको 1 by a tan इन्भर्स x by a हुन्थ्यो a को ठाउँमा 1 छ सो 1 by 1 tan इन्भर्स x by a अब यहाँ हामीले लिमिट्स लेख्यौं 0 to 1 है अब यति भइसकेपछि 1 by 1 त 1 भयो सो tan इन्भर्स x by 1 भनेको x tan इन्भर्स x फ्रम 0 to 1 अब यो लिमिट्स हाल्ने हो भने tan इन्भर्स 1 माइनस tan इन्भर्स 0 अब हामीलाई थाहा छ 1 भनेको tan 45 को भ्यालु 45 डिग्री को भ्यालु हो त्यही भएर tan इन्भर्स 1 भनेको 45 डिग्री दैट मीन्स पाई बाइ 4 माइनस tan इन्भर्स 0 भनेको त 0 कै हो सो 0 यहाँबाट आयो यसको भ्यालु पाई बाइ 4 भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि यो गर्ने तरिका चाहिँ एउटै हो है जति पनि गरेका छौं हामीले यो सबै गर्ने तरिका चाहिँ एउटै हो यहाँ देखि है 13 नम्बर देखि मैले 13 14 गर्दै अब त्यसपछि मैले यहाँ 15 नम्बर छोडेको छु त्यसपछि 16 छ है ल हेरौं यसम्म बुझिदैछ होला सायद त्यस्तो गाह्रो त छैन यसपछि छ नम्बर 16 मा सेम टाइप के हो यो लिमिट n टेन्ड्स टु इन्फिनिटी अफ n plus 1 divided by n square plus 1 square plus n plus 2 divided by n square plus 2 square plus dotted plus 1 by n छ है यस्तो छ अब यसमा चाहिँ छ let I equals to भनेर भनेको छ है I equals to छ लिमिट n टेन्ड्स टु इन्फिनिटी यसमा दिएको छ सेम सारे छौं हामीले n plus 1 by n square plus 1 square plus n plus 2 by n square plus 2 square plus dotted plus n 1 by n अगाडिको चाहिँ हेर्ने त अगाडिको सेम छ मिल्दैछ पछि चाहिँ मिलेको छैन जस्तो छ नि हैन जस्तै यहाँ n plus 1 छ यहाँ n plus 2 छ हुँदा तर लास्टमा त 1 छ यहाँ चाहिँ n square plus 1 square n square plus 2 square छ लास्टमा चाहिँ n छ यहाँ अगाडि चाहिँ मिल्दै आएको छ लास्टमा चाहिँ मिलेको छैन यसलाई थोरै बनाउने जस्तै
हामीलाई यसरी दिँदाखेरि हामी जेनरली के बुझ्छौँ भन्दा यो लास्टको चाहिँ n टर्म हो भनेर बुझ्छौँ फर्स्ट टर्म सेकेन्ड टर्म हुँदै n टर्म हो फर्स्ट टर्ममा 1 सेकेन्ड टर्ममा 2 छ भने n टर्ममा n हुनु पर्यो के हाम्रो भनेको यहाँनिर 1 छ भने लास्टमा n+1 n+2 हुँदै जाँदाखेरि यसमा n+n हुनु पर्यो त्यस्तै n² + 1² n² + 2² हुँदैछ यसमा n² + n² हुनु पर्यो त्यही बनाउनुको लागि के गरे भन्दाखेरि 2n ले तलमाथि मल्टिप्लाई गर्दै मैले ठीक छ मैले 2n ले चाहिँ तलमाथि मल्टिप्लाई गर्दै मल्टिप्लाई गर्दाखेरि यो 1 यहाँ n प्लस यो छदैछ 2n भयो यहाँ तल 2n² भयो अब यसलाई अरु एज इट इज छ n+1 / n² + 1² है n+2 / n² + 2² छदैछ अनि लास्टकोमा यो अब के बनाउन सक्छौं भन्दाखेरि यो 2n लाई हामी बनाउन सक्छौं n+n त्यस्तै यो 2n² लाई हामी बनाउन सक्छौं n² + n²। अब ठ्याक्क यो अहिलेको फर्मेसनमा आयो नि हेर्ने त यो अहिलेको फर्मेसनमा आयो यो फर्मेसनमा आइसकेपछि हामी के लेख्न सक्छौं लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r रन्स फ्रम 1 to n जुन इन्क्रिज भएको छ है त्यसलाई मात्रै अब यहाँ n सुरुमा n छ पछाडी इन्क्रिज भएको 1 2 हुँदै n सम्म पुगेछ त्यसलाई r बनायौ यस्तै n² अगाडिको n² भयो प्लस छदै छ पछाडी पनि 1² 2² भएको छ त्यही भएर त्यसलाई पनि r² है सो r रन्स फ्रम 1 to n भनेर लेख्यो अब त्यसपछि हामीले गर्ने भनेको त फंक्शन्समा त हामीलाई के चाहियो त r/n चाहियो नि त्यही भएर r/n बनाउनु पर्यो तर r/n बनाउनको लागि यो न्युमरेटर मात्र हेर्ने हो भने n ले डिभाइड गर्नु पर्यो र डिनोमिनेटर हेर्ने हो भने चाहिँ फेरि n² ले डिभाइड गर्नु पर्यो त्यही भएर हामी यहाँ के गर्छौं भन्दाखेरि जुन चाहिँ ठुलो पावर छ ठुलो पावरको बाट चाहिँ डिभाइड गर्छौं भनेको ठुलो पावर भनेको यहाँ हाईएस्ट पावर भनेको त 2 छ हैन त्यही भएर n² ले तलमाथि डिभाइड गरियो सो n² ले डिभाइड गर्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन r रन्स फ्रम 1 to n n + r/n² डिवाइडेड बाइ n² + r² n² यति छ है यति भइसकेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी छ समेसन r रन्स फ्रम 1 to n है अब यहाँबाट यो n² ले डिवाइड गरेको थियो अब मैले के गरे भन्दाखेरि यो n² मध्येको एउटा n बाहिर लेखे एउटा n चाहिँ त्यही छोड्दे सो 1/n त्यही बाहिर निकाले अनि n + r/एउटा n त्यही राखे भनेको यो n² लाई n * n मा ब्रेक गरियो अनि तल डिनोमिनेटरमा चाहिँ सेपरेट गरियो n² / n² + r² / n²। अब यति भइसकेपछि यो 1/n छ यो 1/n लाई अगाडि लेखे किन भन्दा समेसन भनेको r को हो अनि यहाँ माथि पनि सेपरेट गरियो n + r/n लाई n/n + r/n गरियो अनि यति गर्दाखेरि हाम्रो आयो तल पनि n² n² काट्यो यहाँबाट ठ्याक्कै कस्तो आयो भन्दाखेरि लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n समेसन r रन्स फ्रम 1 to n हैन अनि 1 + r/n डिवाइडेड बाइ 1 + r/n को स्क्वायर यस्तो टाइपको आयो है अब हेर्ने त यो भनेको ठ्याक्कै r/n को फंक्शन्समा आइदियो नि त अब यसलाई चाहिँ हामी f of r/n भनेर सपोज गर्छौं सो लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n छदै छ समेसन r रन्स फ्रम 1 to n f of r/n वेयर f of r/n भनेको 1 + r/n डिवाइडेड बाइ 1 + r/n को स्क्वायर है यति आयो अब हामीसँग त्यही अहिलेकै फर्मुला युज गर्दैछौं समेसनको फर्मुला इंटीग्रेशन 0 to 1 fx dx भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/n समेसन r रन्स फ्रम 1 to n f of r/n है यति आयो हाम्रो यति भइसकेपछि हामी यहाँ के लेख्न सक्छौं भन्दाखेरि सो वी मस्ट ह्याभ किनभने यो र यो त इक्वल हो नि त यसको ठाउँमा हामी I = 0 to 1 f of x dx लेख्न सक्छौं अनि fx भनेको चाहिँ यही हो यहाँ r/n लाई x ले रिप्लेस गर्नु पर्यो यसलाई x ले रिप्लेस गर्ने हो भने यो x भयो यतापटि पनि x ले रिप्लेस गर्नु पर्यो सो 1 + x डिवाइडेड बाइ 1 + यो भनेको r/n भनेको x ले रिप्लेस गरेको 1 + x²। त्यही लेख्यो हामीले दैट इम्प्लाइज I = इंटीग्रेशन्स फ्रम 0 to 1 1 + x डिवाइडेड बाइ 1 + x² dx यस्तो भयो यति भइसकेपछि अब यसलाई हामी के गर्न सक्छौं भन्दाखेरि यसलाई ब्रेक गरियो माथिबाट है न्युमरेटरबाट ब्रेक गर्दाखेरि 1 डिवाइडेड बाइ 1 + x² dx अनि x डिवाइडेड बाइ 1 + x² dx त्यसपछि हामीले यहाँ लेख्यो or I = इंटीग्रेशन 0 to 1 1 बाइ अब यसलाई हामीले यो x² लाई अगाडि लेख्यौं 1 लाई 1² बनायौं dx अनि यतापटि यो सेकेन्ड इन्टिग्रलमा चाहिँ के गर्यौं भन्दाखेरि 1/2 राख्यौं अनि यता पनि 2 माथि थप्यौं 2 ले एडजस्टमेन्ट गरेको है यसमा चाहिँ एडजस्टमेन्ट गरेको भन्दाखेरि
यो चाहिँ 1 डिभाइड बाइ x स्क्वायर प्लस a स्क्वायर को स्ट्यान्डर्ड फर्मको इन्टिग्रेसनमा जान्छ, तर यहाँ चाहिँ 1 छैन, त्यो x छ, त्यही भएर स्ट्यान्डर्डमा जाँदैन। नजानको लागि चाहिँ यसको डेरिभेटिभ चाहिँ ठ्याक्क माथिको मिलाउनु खोज्यो के। तल हाम्रो टोटल टर्म भनेको 1 माइनस x स्क्वायर छ, यो 1 माइनस x स्क्वायर को डेरिभेटिभ के हुन्छ भन्दाखेरि 2x हुन्छ, 1 को 0 x स्क्वायर को 2x हुन्छ, अनि 2x माथि बनाउनको लागि यहाँ 2x 2 ले मल्टिप्लाई गरेको एडजस्टमेन्टको लागि 1/2 पनि हामीले यहाँ लेख्यौं। ठीक छ, एडजस्टमेन्टको लागि हामीले यहाँ 1/2 लेख्यौं, अनि 1/2 अनि यता 2x भयो। यति भइसकेपछि अब यो त ठ्याक्कै यसको डेरिभेटिभ माथिको भएपछि यो त लगमा जान्छ, अनि यो चाहिँ x 1/x स्क्वायर प्लस a स्क्वायर को फर्मुला भएपछि यो चाहिँ केमा गयो भन्दाखेरि 1/a tan इन्भर्स x/a मा गयो। ठ्याक्कै यसको फर्मुला 1/a, a भनेको 1, tan इन्भर्स x/a भनेको 1, अनि दैट फ्रम 0 to 1 है, प्लस 1/2 यो भनेको लग के त मुनिको छ 1 प्लस x स्क्वायर 0 to 1। अब यहाँनिर हाम्रो 1/1 भनेको 1 नै हो, tan इन्भर्स x/1 भनेको x, दैट लिमिट्स फ्रम 0 to 1 प्लस 1/2 लग। अब यसमा हामीले सिधै भ्यालु हाल्यौं, सुरुमा 1 राख्यौं, लग 1 प्लस 1 स्क्वायर माइनस त्यसपछि 0 लग 1 प्लस 0 स्क्वायर है। अब यति भइसकेपछि tan इन्भर्स यो छ x भनेको 1 माइनस tan इन्भर्स 0 प्लस 1/2 यो आयो log 2 माइनस log 1 आयो। tan इन्भर्स 1 भनेको हामीलाई थाहा छ 1 भनेको tan 45 डिग्री को भ्यालु हो, tan π/4, सो tan इन्भर्स 1 भनेको π/4, 0 भनेको tan 0 को भ्यालु हो, सो त्यही भएर tan इन्भर्स 0 भनेको 0 आयो, प्लस 1/2 log 2 छदैछ माइनस log 1 भनेको 0। अब यहाँबाट के आयो भन्दाखेरि π/4 माइनस 0 भनेको π/4 प्लस 1/2 log 2 है, सो यसको भ्यालु आयो π/4 प्लस 1/2 log 2 आयो। चाहिँ यसरी गरियो, गएपछि बुझिन्छ यो है। नम्बर 17 मा जाउँ। यहाँ छ लिमिट n टेन्स टु इन्फिनिटी n स्क्वायर बाई n स्क्वायर प्लस 1 को पावरमा 3/2 प्लस n स्क्वायर डिभाइड बाई n स्क्वायर प्लस 2 स्क्वायर को पावरमा 3/2 प्लस डटेड प्लस n स्क्वायर डिभाइड बाई n स्क्वायर प्लस n माइनस 1 को स्क्वायर को पावरमा 3/2 है। सो लेट i इक्वल्स टु भनेर यही सपोज गरियो, यो जे छ यो सिधै फर्मुलामा जान्छ है। अब यसलाई मिलाइराख्नु पर्दैन, सबै मिलाएको छ। माथि n स्क्वायर छ, यहाँ मुनि पनि n स्क्वायर छ, फर्स्टको सेकेन्डको 1 छ, यसलाई 1 लाई 1 स्क्वायर भन्न बनाउन सकिन्छ, किन भन्दा 1 को स्क्वायर 1 स्क्वायर हुन्छ, त्यसपछि 2 स्क्वायर हुँदै हुँदै n माइनस 1 सम्म पुगेको छ, n सम्म पुगेको छैन, त्यही भएर यहाँ के लेख्छौँ भन्दाखेरि समेसन r रन्स फ्रम 1 to 1 n minus 1 1 to n minus 1 है। अनि माथिको n स्क्वायर डिभाइड बाइ n स्क्वायर प्लस अब यो यिनीहरुलाई r स्क्वायर बनाइयो, सो पावरमा 3/2 है। यति भयो। अब यसमा चाहिँ हाईएस्ट पावरले डिभाइड गर्ने हो। हाईएस्ट पावर त जनरली अब r स्क्वायर को यहाँ पावरमा के छ त 3/2 गरेपछि 2 2 काट्यो r को क्यूब हुन्छ, त्यही भएर हाईएस्ट पावर भनेको n क्यूबले नै डिभाइड गरियो। फेरि एकचोटी मैले रिक्वेस्ट गरे है ल, अब एउटा एकचोटी चाहिँ रिजोइन गर्ने ल, आज गरे जति सकौँ, अलिकति लामो हुन्छ भनेको थिएँ मैले। अब टाइम गर्ने ल, आज चाहिँ त्यति चाहिँ गरौँ, एकचोटी चाहिँ गर्नै पर्ला जस्तो। यसपछि छ n क्यूबले डिभाइड गरियो, गर्दाखेरि माथि n स्क्वायर बाइ n क्यूब गर्दाखेरि 1/n हुन्छ, तल पनि यहाँ n क्यूब भयो। अब यहाँ यसरी एडजस्टमेन्ट गरे, यहाँ पावर 3/2 थियो नि त, 3/2 मिलाउनको लागि चाहिँ 3/2 मिलाउनको लागि चाहिँ यस्तो गरे n स्क्वायर अनि 3/2 है, 3/2 3/2। फेरि रिजोइन गरौँ ल, टाइम सक्यो। यो हिजो चाहिँ